धरान घुम्न गएकी एक युवतीमाथि भयो बलात्कार, देशभर मचियो हङ्गामा। जापानमा पछिल्लो 6 महिनामा मात्रै 37,000 भन्दा बढी मानिसहरू घरमा एक्लै मृत्यु फेला परे। दुनियाँ पर्यो आश्चर्यचकित। एमाले काठमाडौँका मेयर बालेन शाहलाई बुझायो यति खतरनाक ज्ञापनपत्र। माग पुरा नभए कडा एक्सनमा उत्रिने दियो चेतावनी। गाजाको एक सुरुङ मार्गमा 6 जना बन्धकको शव फेला पर्यो। अमेरिकी राष्ट्रपति जो बाइडेन बने आक्रोशित। माधव नेपाल मध्यरातमा रुस भ्रमणमा जाँदै जर्मनीले नेपालमा पठायो झन्डै 1.5 अर्ब रुपियाँ अनुदान सहयोग। बिहाराईमा नेपालले गरेका निर्णय कार्यान्वयन गर्दै जाने चीनका लागि प्रस्तावित नेपाली राजदूत ओलीको भनाई। नाका खुलाउनेदेखि पोखरा र भैरहवा एयरपोर्ट सञ्चालनमा पहल गर्ने भनाई। थप हतियार सहयोग गर्न पश्चिमलाई युक्रेनको आग्रह। बङ्गलादेशमा हिन्दू र बौद्धमाथि बढ्यो दमन। जापानी जलक्षेत्रमा चीनले लडाकु जहाज पठाएपछि आत्तियो जापान। हेर्ने कथाको माध्यमबाट गाउँ फर्किएका भोजपुरका प्रकाशलाई घरमै पुगेर नागरिकता उपलब्ध गराइयो। र दक्षिणी म्यानमारमा हात्तीले जुम्लिया बच्चा जन्मायो। कर्णालीका मुख्यमन्त्री चढेको हेलिकप्टरमा समस्या आएपछि पश्चिम रुकुममा गरियो अवतरण। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्यूजबाट विवस बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। धरान घुम्न गएकी एक युवती बलात्कृत भएको बताइएको छ। ताप्लेजुङबाट धरान घुम्न गएकी 20 वर्षीय युवती बलात्कृत भएकी प्रहरीले जनाएको छ। रोजगारीको सिलसिलामा शुक्रबार धरान झरेकी युवतीलाई आइतबार धरानको भानुचोकमा रहेको भोजपुरी होटेलमा लगेर अभियुक्तले जबरजस्तीकरणी गरेको युवतीले बताएकी छन्। बलात्कार गरेको अभियोगमा धरानका 35 वर्षीय सागर राईलाई पक्राउ गरिएको सुनसरीका प्रहरी प्रमुख एसपी विपिन रेग्मीले बताएका छन्। युवतीले आफूलाई रोजगारी मिलाइदिने भन्दै अभियुक्तले होटलमा भेट गरौँ भनी जबरजस्ती गरेको बताएकी छन्। अभियुक्त राईले आफूलाई बलात्कार गरी कुटपिट गरेर होटलमा बन्धक बनाएर राखेको पनि उनले बताएकी छिन्। अर्को मान्छेले होटलको कोठाको ढोका खोलिदिएपछि युवती बाहिर निस्किएर प्रहरीकोमा पुगेकी थिइन्। पीडित युवतीको धरानमा आफन्त कोही नभएकाले उनलाई प्रहरीले संरक्षण गरेर राखेको छ। जापानमा पछिल्लो 6 महिनामा 37,000 जना भन्दा धेरै मानिसहरू घरमा एक्लै मृत्यु फेला परेका छन्। जापान प्रहरीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार 6 महिनामा 37,227 जना आफ्नै घरमा एक्लै मृत्यु फेला परेका हुन्। मृतकमध्ये 70% भन्दा धेरै 65 वर्षमाथि उमेर समूहका रहेका छन्। झन्डै 40% शव एक दिनभित्रै भेटिएको थियो। 3,393 जनाको शव एक महिनापछि फेला परेको र 130 जनाको ज्यान गएकोमा एक वर्षपछि मात्रै थाहा भएको जापानको राष्ट्रिय पुलिस एजेन्सीलाई उद्धृत गर्दै बिबिसीले जनाएको छ। जापानमा वृद्ध वृद्धाहरूको सङ्ख्यासँगै घरमा एक्लै बस्ने र एक्लै ज्यान जानेको दर बढिरहेको जापानी प्रहरीको प्रतिवेदनमा उल्लेख रहेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार अहिले जापानमा सबैभन्दा बढी वृद्धवर्गको जनसङ्ख्या रहेको छ। वृद्धावस्थासँगै एक्लोपन गम्भीर समस्याका रूपमा देखा परेको छ। जापानी राष्ट्रिय जनसङ्ख्या संस्थानले देशमा 2050 65 वर्ष या त्योभन्दा बढी उमेर समूहका नागरिकको सङ्ख्या 1.8 करोड पुग्ने अनुमान रहेको छ। 2020 तथ्याङ्क अनुसार जापानमा एक्लै बस्ने जनसङ्ख्यामा 38% रहेको छ। यो सङ्ख्या 2033 44% भन्दा धेरै हुने अनुमान रहेको छ। 2033 जापानमा परिवारमा सदस्य सङ्ख्या औसतमा 2 जनाभन्दा कम हुने अनुमान रहेको छ। यसको मुख्य कारण विवाह नगर्नेको सङ्ख्या, जन्मदरमा आएको गिरावट र वृद्ध वृद्धाको सङ्ख्या बढ्नु हो। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई 7 बुँदे ज्ञापनपत्र बुझाएको छ। महानगरपालिकाले सर्वोच्च अदालतको फैसलालाई आधार मानी महानगर क्षेत्रभित्रको नदी नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न नदिने भनी गरेको निर्णयको विरोधमा बालेनलाई ज्ञापनपत्र बुझाएको हो। महानगरपालिकाबाट जारी यस सम्बन्धी सूचनाले लाखौँ व्यक्तिहरू प्रभावित र पीडित भएको भन्दै एमाले उक्त निर्णय बदर गरी महानगरवासीलाई राहत प्रदान गर्न माग गरेको छ। अन्यथा असामान्य परिस्थितिबाट गम्भीर परिणाम उत्पन्न हुन सक्नेतर्फ सचेत रहन एमाले काठमाडौँका अध्यक्ष दीपक निरौलाले चेतावनी समेत दिएका छन्। हमासले अपहरण गरेका 6 जना बन्धकहरूको शव गाजापट्टीमा फेला परेको इजरायलले जानकारी दिएको छ। इजरायली डिफेन्स फोर्स
आइडिएफले जारी गरेको विज्ञप्तिमा ती शवहरू शनिबार रफा क्षेत्रमा अवस्थित एक भूमिगत सुरुङमा फेला पारेको जानकारी दिएको हो। आइडिएफका प्रवक्ता ड्यानियल हगारीले प्रारम्भिक अनुसन्धानमा इजरायली सेना त्यहाँ पुग्नुभन्दा केही बेर अघि हमास आतंकवादीहरूले उनीहरूलाई क्रूर तरिकाले हत्या गरेको बताएका छन्। आइडिएफले सबैको शव आइतबार बिहान इजरायल ल्याइ पुर्याएको जानकारी दिएको छ। यसबारे मृतकको परिवारलाई पनि जानकारी दिइसकिएको छ। सन् 2023 अक्टोबर 7 हमासले इजरायलमा आक्रमण गरी 251 बन्धक बनाउनुको साथै 1200 हत्या गरेको थियो। हाल 97 बन्धक हमासको कब्जामा रहेका छन्। यसमध्ये 27 मृत्यु भइसकेको छ। यो घटनापछि इजरायली सेनाले गाजामा गरेको सैन्य कारबाहीमा कम्तीमा 40,530 मृत्यु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रुस जानी भएका छन्। अध्यक्ष नेपाल आइतबार राति रुसको एक सहर भ्लादिभोस्तोक जान लागेका हुन्। रुसमा हुने अन्तर्राष्ट्रिय सम्मेलन मल्टिपोलारिटी फोरममा सहभागी हुन अध्यक्ष नेपाल त्यसतर्फ जान लागेको नेता जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। कार्यक्रममा नेता नेपाल वक्ता रहेको सो पार्टीले जनाएको छ। सेप्टेम्बर 3-6 हुने उक्त कार्यक्रमका लागि अध्यक्ष राति 11 त्यसतर्फ जान लागेको बताइएको छ। जर्मन सरकारले नेपाललाई झन्डै 1.5 अर्ब रुपियाँ अनुदान सहयोग गर्ने भएको छ। पावर डिस्ट्रिब्युसन स्टिक डनिङ प्रोग्राम अन्तर्गत 10 मिलियन युरो सहयोग गर्ने भएको हो। यो भनेको करिब 1.46 अर्ब रुपियाँ हो। यही 13 बसेको मन्त्री परिषद बैठकले उक्त अनुदान स्वीकार गर्ने निर्णय गरेको थियो। सरकारले भारत र चीनका 3 शहरका लागि महावाणिज्य दूत नियुक्त गरेको छ। सहसचिवहरू क्रमशः भरत खनाललाई चीनको ग्वान्जाओ, झक प्रसाद आचार्यलाई भारतको कोलकाता र लक्ष्मी प्रसाद निरौलालाई तिब्बतको ल्हासाका लागि महावाणिज्य दूत नियुक्त गरिएको हो। गत भदौ 13 बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय आइतबार सार्वजनिक भएको हो। चीनका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई परियोजनामा आफूले नेपाल सरकारले गरेका निर्णय कार्यान्वयन गर्दै अघि बढ्ने बताएका छन्। सो परियोजनाबारे सरकारले गरेको निर्णय कार्यान्वयनका लागि प्रयत्नशील रहने राजदूतको रूपमा आफ्नो भूमिका हुने उनको कार्ययोजना रहेको थियो। आइतबार संसदीय सुनवाईको क्रममा प्रस्तावित राजदूत ओलीले सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा नेपालले उत्तर दक्षिण कनेक्टिभिटी परिचालन गर्नको लागि ट्रान्स हिमालय कनेक्टिभिटीमा टेकेर पनि अघि बढ्न सक्ने धारणा राखेका थिए। उनले चिनिया पर्यटकहरूलाई नेपाल भित्र्याउने काममा पनि आफू दत्तचित्त भएर लागिपर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। चीनमा 21% बुद्धिष्टहरू रहेको उल्लेख गर्दै प्रस्तावित राजदूत ओलीले उनीहरूलाई नेपालमा पर्यटकको रूपमा भित्र्याउने काममा पनि आफूले सहजीकरण गर्ने बताएका छन्। तातोपानी भन्सार निरन्तर सञ्चालनमा ल्याउनको लागि आफूले राजदूत हुने बित्तिकै पहल गर्ने पनि प्रस्तावित राजदूत ओलीको भनाइ रहेको थियो। अब बिआरआईमा हामी कसरी जानी भनेर नेपाल सरकारको जुन निर्णय हुन्छ त्यही अनुसार राजदूतले अघि बढ्ने हो। त्यस कारणले गर्दा हामीले ट्रान्स हिमालय कनेक्टिभिटीको तर्फबाट बिआरआईमा नगएर ट्रान्स हिमालय कनेक्टिभिटीलाई टेकेर पनि हामी कनेक्टिभिटी बढाउन सक्छौँ उनले भने। त्यसमा पहल गर्ने त्यो एउटा भयो। चीनमा 21% बुद्धिष्टहरू रहेका छन्। अब ती पर्यटकहरूलाई भित्र्याउनको लागि यी अघि मैले भनेका जति पनि कुराहरू छन् त्यसमा म दत्तचित्त भएर लागेर प्रयत्नशील रहनेछु। अब भन्सार सञ्चालन गर्ने अर्को महत्त्वपूर्ण कुरा छ। तातोपानी नाका नियमित रूपमा सञ्चालन गर्ने विषयमा चिनिया सरकारसँग तत्काल कुरा गर्नेछु। ओलीले लुम्बिनी र पोखरामा चिनिया पर्यटकहरूले आफ्नो गन्तव्य बनाउने भएकाले त्यसमा पनि आफूले जोड दिने बताएका छन्। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले संयुक्त राज्य अमेरिका बेलायत फ्रान्स र जर्मनी जस्ता पश्चिमा मित्र राष्ट्रहरूसँग लामो दूरीसम्म मार हान्न सक्ने हतियारको पहुँच युक्रेनलाई तत्काल दिनुपर्नेमा जोड दिएका छन्। जेलेन्स्कीले भनेका छन् अहिले युक्रेनी प्रथम उप प्रधानमन्त्री रक्षा मन्त्री लगायत युक्रेनी प्रतिनिधिमण्डल वासिङटनमा सहयोग जुटाउनको लागि काम गरिरहेको छ। युक्रेनको उच्च प्राथमिकता रुसको आक्रमण रोक्न आफ्नो रक्षा बललाई लामो दूरीको क्षमताले सुसज्जित गर्नुरहेको राष्ट्रपति जेलेन्स्कीले बताएका छन्। उनले भनेका छन् विभिन्न स्तरमा बैठकहरू भएका छन् र हाम्रो शीर्ष प्राथमिकताहरूमध्ये एक हाम्रो रक्षा बलहरूको लागि दीर्घकालीन क्षमताहरू सुरक्षित गर्नु हो। खार्किभ र युक्रेनका अन्य सहरहरूले सहन बाध्य भएको आतंकलाई रोक्न यो महत्त्वपूर्ण छ। जेलेन्स्कीले सहरहरूको सुरक्षाको साथै ऊर्जा पूर्वाधारको सुरक्षामा मद्दत गर्न युक्रेनले आफ्ना सहयोगीहरूसँग हवाई प्रतिरक्षाको बारेमा छलफल गरिरहेको पनि बताएका छन्।
शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर देश छोडेपछि बङ्गलादेशमा हिन्दू लगायत अल्पसङ्ख्यक लगातार निशाना बनिरहेका छन्। हिन्दू, बौद्ध र इसाई शिक्षकलाई जबरजस्ती राजीनामा दिन बाध्य पारिएको घटना बाहिर आएको छ। रिपोर्टका अनुसार अहिलेसम्म 49 जना शिक्षकलाई जबरजस्ती राजीनामा गराइएको छ। द डेली स्टारको रिपोर्ट अनुसार बङ्गलादेश छात्र ऐक्य परिषदले जटिया प्रेस क्लबमा आयोजित पत्रकार सम्मेलनमा यस्तो खुलासा गरेको हो। संस्थाका संयोजक साबिक सरकारले हसिना नेतृत्वको सरकार ढलेपछि धार्मिक तथा जातीय अल्पसङ्ख्यकहरू हिंसाको शिकार बनिरहेको बताए। बङ्गलादेश छात्र ऐक्य परिषद बङ्गलादेश हिन्दू बौद्ध इसाई ऐक्य परिषदको विद्यार्थी सङ्गठन हो। साजिब सरकारका अनुसार हिंसामा हिन्दूमाथि आक्रमण, लुटपाट, महिलामाथि आक्रमण, मन्दिरमा तोडफोड, घर तथा व्यापारिक प्रतिष्ठानमा आगजनी र हत्या समेत समावेश रहेको छ। देशभरका अल्पसङ्ख्यक शिक्षकहरूले पनि शारीरिक उत्पीडनको सामना गरेका छन्। चिनिया नौसैनिक जहाज आफ्नो जल क्षेत्रमा प्रवेश गरेको भन्दै यसप्रति जापानले कडा चिन्ता र विरोध व्यक्त गरेको छ। आफ्नो हवाई क्षेत्रमा चीनले सैन्य विमान पठाएको जापानले आरोप लगाएको केही दिनपछि शनिबार चिनिया नौसैनिक जहाज आफ्नो जल क्षेत्रमा प्रवेश गरेको भन्दै जापानले विरोध जनाएको हो। स्थानीय समयअनुसार शनिबार बिहान 6 बजे दक्षिणी कोचिनोए राबु टापु नजिक एक चिनिया नौसैनिक जहाज जापानी जल क्षेत्रमा प्रवेश गरेको र त्यसको करिब 2 घण्टापछि याकुसिमा टापुको दक्षिण पश्चिमबाट निस्केको देखिएको रक्षा मन्त्रालयले जनाएको छ। घटनापछि विदेश मन्त्रालयले टोकियोमा रहेको चिनिया दूतावासलाई यो घटनाबारे चासो व्यक्त गरेको हो। जापानको समुद्री क्षेत्रमा चिनिया नौसैनिक जहाज र अन्यको विगतका गतिविधि र हालै चिनिया सैन्य विमानले जापानको क्षेत्रीय हवाई क्षेत्रमा गरेको घुसपैठबारे ध्यानाकर्षण भएको छ विज्ञप्तिमा भनिएको छ। पूर्वी चीन सागरको डान्जो टापुमा चिनिया Y-9 सर्भिलेन्स एयरक्राफ्टको 2 मिनटको आक्रमणपछि जापानले सोमबार लडाकु विमानहरू तैनाथ गरेको थियो। एसिया प्रशान्त क्षेत्रमा चीनको बढ्दो आर्थिक र सैन्य प्रभाव र हालै फिलिपिन्ससँगको क्षेत्रीय विवादमा उसको आक्रमकताले संयुक्त राज्य अमेरिका र उसका सहयोगीहरूलाई झकझकाएको छ। गत हप्ता जापानको रक्षा मन्त्रालयले आगामी आर्थिक वर्षका लागि 8.5 ट्रिलियन येन अर्थात् 49 अर्ब अमेरिकी डलर माग गरेको थियो। यो मार्च 2028सम्ममा देशको 5 वर्षे 43 ट्रिलियन येन रक्षा निर्माण योजनाको एक भागको रूपमा अहिलेसम्मको सबैभन्दा ठूलो प्रारम्भिक बजेट अनुरोध हो। यो अनुरोधमा मिसाइल र मानव रहित वाहनहरूको साथ टाढासम्म प्रहार गर्न तथाकथित गतिरोध क्षमताका लागि वित्त पोषण समावेश रहेको छ। यो गत वर्ष मन्त्रालयले गरेको 7.7 ट्रिलियन येनको प्रारम्भिक अनुरोधभन्दा बढी हो। तर चालु आर्थिक वर्षका लागि स्वीकृत 9.4 ट्रिलियन येनको वास्तविक बजेटभन्दा कम हो। युट्युब कार्यक्रम हेर्ने कथा मार्फत चर्चामा आएका प्रकाश मोक्तानलाई घरमै लगेर नागरिकता दिएको छ। भोजपुरको खडानन्द नगरपालिकाका मेयर सुरेन्द्र उदासले आइतबार प्रकाशलाई नागरिकता हस्तान्तरण गरेका हुन्। प्रकाशलाई नागरिकता दिन वडा अध्यक्ष प्रेम दोर्जी शेर्पा, इलाका प्रशासन कार्यालयका प्रमुख विनोद गिमाली र नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत मोहन चापागाई समेत उपस्थित थिए। प्रकाशले हेर्ने कथा प्रसारणमा भएको हराएका वर्षहरूको पात्र बनेर 35 वर्षपछि आफ्नो परिवारसँग पुनर्मिलन गरेका थिए। उनी गोर्खाबाट भोजपुर फर्किएपछि नागरिकता दिएको हो। प्रकाशलाई गोर्खाका साहु टासी लामाले 10 लाख रुपियाँ पारिश्रमिक दिने घोषणा गरेका छन्। उनी बसेको चुनानुब्री गाउँपालिकाले थप 1 लाख रुपियाँ प्रदान गर्ने बताएको छ। दक्षिणी म्यानमारको बागो क्षेत्रमा हात्तीबाट जुम्लिया सन्तान जन्मिएका छन्। अगस्त 26मा जन्मिएका केटाकेटी 1 भाली र 1 पोथी दुवै स्वस्थ रहेको र उनीहरूकी आमा पनि स्वस्थ रहेको विङ बाउ हात्ती शिविरका पशु चिकित्सक मायो मिन आङले बताएका छन्। हात्तीले प्राय एकमात्र सन्तान जन्माउने हुँदा जुम्लिया हात्तीको जन्मलाई एक दुर्लभ घटनाको रूपमा रेकर्ड गरिएको छ। आङका अनुसार पहिले केटु र त्यसको 4 मिनटपछि केटी जन्मिएका थिए। जुम्लिया हात्तीले सुरुमा 2 दिनसम्म आमाको दुध पिउन नसक्ने भएकाले उनीहरूलाई बोतलबाट दुध खुवाइएको थियो। तेस्रो दिनदेखि जुम्लिया बच्चाले आमाको दुध खान थालेका छन्। सन् 1960 म्यानमारमा हात्तीको जुम्लिया सन्तान जन्मिएको जानकारी भएको यो 12 घटना हो। अहिले विङ बाउ हात्ती शिविरमा नयाँ जुम्लिहा केटाकेटीसहित 9 वटा हात्ती रहेको र यो दुर्लभ जन्म भएकाले उनीहरूलाई विशेष हेरचाहका लागि व्यवस्था गरिएको उनले बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले संक्षिप्त प्रतिक्रिया दिँदै अब युद्ध अन्त्य गर्ने समय आएको बताएका छन्।
गाजापट्टिबाट एक इजरायली मूलका अमेरिकी सहित बन्धक बनाइएका 6 बन्धकको हत्या भएको घटनाबाट आफू स्तब्ध भएको बताएका छन्। उनले गाजामा युद्ध अन्त्यका लागि आफूहरूले अहोरात्र खटिरहेको पनि बताएका छन्। राष्ट्रपति बाइडेनले बन्धकको हत्या गरिनु निन्दनीय भएको र यो घटनाले आफूलाई स्तब्ध पारेको बताएका छन्। हमासका नेताहरूले यी अपराधको मूल्य चुकाउने छन्। उनले अगाडि भनेका छन्, अब युद्ध अन्त्य गर्ने बेला भएको छ। प्यालेस्टाइनी समूहले बन्धक बनाएका बाँकी बन्धकहरूको रिहाईका लागि सम्झौता गर्न अहोरात्र काम भइरहेको छ। बाइडेनद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हमासका आतंककारीले मारेका बन्धकमध्ये एक अमेरिकी नागरिक हर्ष गोल्डबर्ग पोलिन रहेको हामीले पुष्टि गरेका छौँ। इजरायल डिफेन्स फोर्स IDF का प्रवक्ता रियर एडमिलर डेनियल हगारीलाई उद्धृत गर्दै टाइम्स अफ इजरायलले दक्षिणी गाजाको रफाहबाट बरामद भएका 6 शव हमासले IDF सेना आउनुभन्दा केही समय अघि नै निर्मम हत्या गरेका इजरायली बन्धकको आरोप रहेको छ। यसैबीच उपराष्ट्रपति कमला ह्यारिसले हमासलाई निर्मूल पार्नुपर्ने र गाजालाई इजरायलको जिम्मा दिनुपर्ने बताएकी छिन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कडेल चढेको हेलिकप्टर रुकुम पश्चिमको 8-20 कोटमा आकस्मिक अवतरण भएको छ। आइतबार दिउँसो 3:25 बजे 8-20 कोट नगरपालिका 9 राडीमा रहेको रङ्गशालामा हेलिकप्टर अवतरण भएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक नवराज पोखरेलका अनुसार हेलिकप्टर खराब मौसमका कारण आकस्मिक अवतरण भएको हो। सिम्रिक एयरको कल साइन 9N AKD हेलिकप्टर आकस्मिक अवतरण भएको हो। उक्त हेलिकप्टरमा मुख्यमन्त्री कडेल सहित 5 जना रहेको बताइएको छ। हेलिकप्टरमा मुख्यमन्त्री कडेलकी श्रीमती, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाका प्रमुख जनचन्द्र रोकाय, सुरक्षा गार्ड र चालक सवार रहेका थिए। लगातार वर्षा भएर मौसम खराब बन्दा हेलिकप्टर आकस्मिक अवतरण भएको प्रहरीको भनाइरहेको छ। अहिले मुख्यमन्त्री सहितको उक्त टोली 8-20 कोट नगरपालिकाको राडी बजारमा रहेको एक होटेलमा सुरक्षित रूपमा रहेको छ। मौसममा सुधार आएमा आजै उनीहरू सुर्खेततर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। डोल्पामा सञ्चालित एक मेलाको अवलोकन र पवित्र धार्मिक स्थल त्रिपुरा सुन्दरी मन्दिर दर्शनका लागि उनी डोल्पा गएका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि एथेन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।